नागरिक आन्दोलनका सबै अभियन्ता र यसलाई समर्थन गर्ने सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले इतिहासको खास कालखण्डमा गतिरोधमा फस्न खोजेको राजनीतिलाई गति दिने काममा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। मैले प्राध्यापक कृष्ण खनाललाई ६२-६३ को आन्दोलनको तयारीका सन्दर्भमा भेटेर विस्तारपूर्वक कुरा गरेको थिएँ। मैले आज बिहान मात्रै पनि उहाँसँग ती दिनका स्मरण पनि गरेँ र अहिले यहाँसम्म आइपुग्दा जे घटनाक्रम भएको छ त्यसको बारेमा हाम्रा आफ्नै समीक्षा होलान्। तपाईले प्रश्नलाई जहाँ सोझ्याउनु भएको छ म सिधै त्यसैमा जान चाहन्छु, धेरै घुमाउनु भन्दा पनि। हामीले 12 बुँदे समझदारी हुँदै, शान्ति सम्झौता हुँदै, संविधान सभा र संघीय लोकतान्त्रिक गणतन्त्र हुँदै देशमा राजनीतिक स्थायित्व र विकास समृद्धिको अभियानतिर जाने भन्ने जे संकल्प गरेका थियौं त्यो अहिले ठुलो दुर्घटनाको खतराबाट अगाडि बढेको छ। त्यो अहिले नराम्रोसँग एम्बुसमा पर्न खोजेको महसुस मलाई हुन्छ। संसद विघटन त्यही समग्र पोलिटिकल कोर्स जे शान्ति सम्झौता पछि अगाडि बढ्यो त्यसलाई बदल्ने एउटा नियोजित किसिमले आएको परिघटना हो र यो परिवर्तनका पक्षधर गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकताका पक्षधरहरूको निम्ति जीवन मरणको प्रश्न हो भएर तपाईहरु पनि र हामी राजनीतिक दलहरू पनि आन्दोलनमा, जनपरिचालनमा, विरोध सभामा होमियौं। त्यति बेला एउटा शब्द निकै पपुलर भएको थियो, सेटिङ। सेटिङ छ, सेटिङ। सेटिङ भएको हुनाले जति आन्दोलन गरे नि केही हुँदैन भन्ने एउटा प्रचार व्यापक रूपमा गरिएको थियो प्रधानमन्त्री र उनी निकटका मानिसहरूबाट। मैले पटक पटक जनताको अगाडि सार्वजनिक रूपले भनेको थिएँ त्यस्ता सेटिङहरू जनताले अगाडि बढेपछि सबै भत्किन्छन् र जनताले मात्रै प्रतिक्रियावादीहरूका सेटिङ भत्काउने तागत राख्छ, अरू कोही पनि छैन। नेपालका सबै बेस्ट ब्रेनहरू संविधानका विरुद्ध, लोकतन्त्रका विरुद्ध, गणतन्त्रका विरुद्ध भइरहेको षड्यन्त्रमा एक भएर हामी अगाडि बढ्यौं र त्यो सेटिङ साँच्चै नै भत्कियो। संसद पुनर्स्थापना भयो। हामी सबैले एउटा ब्याटल जितेको अनुभूति गर्यौं। सायद कृष्णजीले पटक पटक अहिले भन्नुभएको छ दोस्रो योजना खोइ हामीले सोच्यौं संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्रीले स्वतः नै राजीनामा दिनुपर्ने परिस्थिति बन्छ र राजनीति सहज ढंगले अगाडि बढ्छ र सायद हामीले संसद पुनर्स्थापना भइसकेपछि थोरै रिल्याक्स गर्यौं। राजनीतिक नेतृत्वले ठुलो लडाईँ त जिति नै हाल्यो, अब त त्यस्तो धेरै के बाँकी छ र सजिलै पार होला भनेर हामी थोरै त्यसलाई के भन्ने अब चाहिँ रिल्याक्सै भनौं, मैले रिल्याक्सै भनेको छु, गर्यौं र दोस्रो योजनामा गम्भीर नभएकै हो। म तपाईको प्रश्नलाई कुनै किसिमले कूटनैतिक जवाफ दिन चाहन्न। त्यहाँ हामीले रिल्याक्स गर्यौं, गल्ती भयो। तुरुन्तै यो डिजाइनमा छ, यो लोकतन्त्रका विरुद्ध, यो सम्पूर्ण परिवर्तनका विरुद्ध एउटा डिजाइनमा छ भनेर एकपछि अर्को तयारी जुन तदारुकताका साथ गर्नु पर्थ्यो त्यहाँ थोरै हामी चुकेकै हो। यो पहिलो कुरा म प्रष्टै भन्न चाहन्छु। दोस्रो कुरा, तर हामीले जे सोचेका थियौं त्यस्तो त भएन, डिजाइन त अर्को गयो। अहिले माधवजीले भनि नै हाल्नुभयो। त्यही सर्वोच्च अदालतको संवैधानिक इजलासले यो सरकारलाई 76 धारा 76 को 1 को सरकार भनेर परिभाषित गरेको छ र त्यसैको 2 जना न्यायाधीशको चाहिँ निर्णयले यसलाई 76(2) को सरकार भनेर गर्यो। एउटा ठुलो विरोधाभास पनि देखियो र एउटा निकै अप्राकृतिक, अस्वाभाविक खालको निर्णय हामी सबैले देख्नु पर्यो, बिहोर्नु पर्यो। एकजना साथीले भन्नुहुन्थ्यो फेरि पनि सर्वोच्च इज सर्वोच्च भनेको त मान्नै पर्ने यो सिस्टममा। हामीले मानेका छौं तर असहमतिका साथ हामी पुनरावलोकनमा जाँदैछौं। यो निर्णय सही छैन। यसले प्राकृतिक उसलाई पनि, न्यायालयको स्वतन्त्रतालाई पनि, इजलासका बीचको अन्तर्विरोधलाई पनि उजागर गरेको छ। यसलाई करेक्सन गरिनु पर्दछ भनेर
तपाईले मलाई सुरुदेखि पनि इङ्गित गर्न खोज्नु भयो सरकारको समर्थन फिर्ताको सम्बन्धमा। एउटा भनाइ के हुँदो रहेछ भने विरोधीले जे कुरालाई राम्रो भन्छ हामीले त्यसलाई राम्रो ठान्न हुँदैन रे। विरोधीले जेलाई नराम्रो भन्छ त्यसलाई हामीले सकारात्मक ढङ्गले हेर्नुपर्ने हुन्छ। म यसलाई दुई भागमा बाँडेर हेर्ने गरेको छु। अहिले भर्खरै माधवजीले पनि सङ्केत गर्नुभयो, सम्भवतः मिनेन्द्रजीले पनि सङ्केत गर्न सक्नुहुन्छ। हामीलाई एउटा हिजो असंवैधानिक र अलोकतान्त्रिक कदम भनेर सडकमा भएका साथीहरूले मलाई हत्तरपत्त समर्थन फिर्ता नलिए है भनेर चाहिँ जबरजस्त दबाब छ म माथि, जबरजस्तै छ। यो मैले नाम चाहिँ भन्दिनँ कसैको, हत्तरपत्त समर्थन फिर्ता लिइस् भने त झन् उल्टो पर्छ है भन्ने छ। र मैले भनिराखेको छु नैतिक र राजनीतिक ढङ्गले म अब धेरै दिन पर्खिन सक्दिनँ। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गर्न सक्दिनँ, चाहे राजनीति जतासुकै जाओस्। मैले मेरो राजनीति र मेरो नैतिकतालाई मैले बचाउनु पर्दछ। म केही दिनभित्र नै त्यो प्रक्रिया अगाडि बढाउँछु। तर मेरो कोसिस के हो त भने कमसे कम यो परिवर्तित परिस्थितिमा प्रमुख राजनीतिक दलहरू जसले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भनेर सडकमा गयौँ, ती राजनीतिक दलहरूको बिचमा अबको निकासबारे एउटा न्यूनतम सहमति र समझदारी होस्, अविश्वासको प्रस्ताव दर्ता गर्ने र समर्थन फिर्ता सँगसँगै होस् भन्नको निम्ति मात्रै मैले दारा किटेर समर्थनलाई एक दुई दिन रोकेको मात्रै हो। योभन्दा बढी केही पनि होइन। मेरो सिधा भाषा यही हो। धन्यवाद। आजको दिन दिउँसै रात परे जस्तो देखिया छ। अहिले 3 बज्यो तर साँझ पर्न लाया हो कि जस्तो देखिया छ। नेपाली राजनीतिमा यति बेला दिउँसै रात पार्ने काम भएको छ। दोभानजीले बडो गम्भीर ढङ्गले राजनीतिक नेतृत्वमाथि प्रश्न उठाउनु भयो। नेतृत्वले अभिभावक जस्तो गरेर दिशा दिनुपर्ने दृढताको साथ यही हो राजनीतिक निकास भन्नुपर्ने ठाउँमा आफै निरीह भए जस्तो, पीडित भए जस्तो के भयो यो भनेर चाहिँ बडो भावुक र संवेदनशील हुँदै प्रश्न उठाउनु भयो। म के भन्न चाहन्छु भने नेपालमा केही वर्षदेखि राजनीतिक नेतृत्वले एकपछि अर्को बोल्ड डिसिजन गर्दै आएको हो। युद्धलाई शान्ति, शान्तिलाई संविधान सभा, संविधान सभाबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट निर्वाचन, निर्वाचनबाट राजनीतिक स्थायित्वको निम्ति वामपन्थी एक गठबन्धन, एकता, सामाजिक न्याय, समृद्धिको सपना, यी सबै निर्णयहरू राजनीतिक नेतृत्वबाट भएका दूरगामी महत्त्वका ऐतिहासिक निर्णय हुन्। ती निर्णय लिने हामी नै हौँ। जुन निर्णय प्रक्रियाले नेपालको राजनीतिक मानचित्रमा नै फेरबदल ल्याइदियो। म के भन्न चाहन्छु भने राजनीतिक नेतृत्वले पार्टीभित्र अहिले महन्तजीले पनि यतापट्टि कम्युनिस्ट पार्टीभित्र विग्रह भएर समस्या आयो भनेर यता अलिकति सङ्केत गर्नुभयो। हो, कम्युनिस्ट पार्टीभित्र वामपन्थी गठबन्धन र एकताको प्रस्तावक म आफै हो। जसरी शान्ति सम्झौतामा हस्ताक्षर गर्दा गिरिजाबाबु र मैले अलि साहसिक ढङ्गले अगाडि जाउँ भनिएको थियो, यसो गर्दा देशमा राजनीतिक स्थायित्व होला, जनताको विकास र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्न सकिएला, अबका वर्षहरू शान्तिपूर्ण र प्रतिस्पर्धाकै राजनीतिबाट अगाडि जानुपर्ने अवस्था छ देशको भनेर मैले प्रस्ताव गरेको। यो पनि सानो निर्णय त थिएन। तर जब पार्टीभित्र केपीजीको प्रवृत्ति निरङ्कुश, स्वेच्छाचारी र हुँदाहुँदै सम्पूर्ण चिज एकाधिकार र यो परिवर्तन विरोधी मैले देखेँ, म तपाईहरुलाई यो कुरा राख्न चाहन्छु कि पहिला त्यही भित्र केपीजीको गलत प्रवृत्तिका विरुद्ध विद्रोहको झण्डा उठाउने पनि मनै भए। तपाईहरुले सुन्नु भएको होला, पार्टीभित्र 19 पृष्ठ लामो
केपीको विचार, प्रवृत्ति, राजनीति र कुशासन केमा देखियो र हामीले के सङ्घर्ष गऱ्यौँ 2.5-3 वर्ष भन्ने कुरालाई लिपिबद्ध गरेर दुनियाँको अगाडि, तपाईहरू सबैको अगाडि पनि त्यो सबै चिज आयो, ल्याइयो। त्यो पनि मैले नै गरेँ। कतिलाई मन पर्यो होला, कतिलाई मन नपर्ला। मैले देशको राजनीतिक स्थायित्व र विकासको निम्ति गठबन्धन र एकताको प्रस्तावक पनि भएँ। केपी ओलीको प्रवृत्ति नजिकबाट त्यो रूपमा व्यक्त भइसकेपछि त्यसका विरुद्ध विद्रोह गर्नुपर्छ भनेर झन्डा पनि मैले उठाएँ। तपाईँ यसलाई डिसिजन लिन सकेको भन्नुहुन्छ कि डिसिजन लिन नसकेको भन्नुहुन्छ? पक्नुहोस्। मेरो 1-2टा कुरा तपाईँ दोभानजीले जसरी उठाउनु भयो तपाईँहरू सबैले पनि सुन्नुपर्छ। मैले यसलाई एउटा ठुलो अदालत मानेको छु र तपाईँहरू सबैलाई न्यायाधीश, तपाईँहरूले फैसला गरिदिनुपर्छ भन्ने छ मेरो। जब यो प्रवृत्ति देखिसकेपछि अहिले कृष्णजीले पटक पटक त्यसलाई इङ्गित गर्न खोज्नु भएको छ। किन संसदीय दलमा ढ्याक्कै लहर नगरेको? राजनीति त्यति सजिलो सरल रेखामा हुँदैन। मलाई लाग्छ राजनीतिक शास्त्रको विद्वान प्राध्यापक कृष्ण खनाललाई यो थाहा नभएको पनि होइन। धेरै जटिलता र झमेलाहरूबाट अगाडि बढ्दै सङ्घर्ष गर्दै पार्टीको केन्द्रीय समितिको 2/3 बहुमतभन्दा बढीले केपीको यो प्रवृत्ति राष्ट्रको निम्ति, लोकतन्त्रको निम्ति, संविधान र समावेशिताको निम्ति घातक छ, उहाँ सच्चिनुपर्छ भनियो। हामीले मान्नु भएन। हामीले उहाँलाई अध्यक्षबाट हटायौँ पुरै वैधानिक रूपले। साथीहरू, म तपाईँहरूले यसलाई गम्भीरतापूर्वक लिइदिन अनुरोध गर्न चाहन्छु। वैधानिक ढङ्गले 70% केन्द्रीय समितिका सदस्यहरूले उपस्थित भएर हस्ताक्षर गरेर उहाँलाई अध्यक्षबाट हटाइयो। उहाँलाई स्पष्टीकरण लियो। स्पष्टीकरण नदिएपछि उहाँलाई सदस्यबाट पनि हटाइयो 70%ले। हाम्रो संविधान, हाम्रो दल सम्बन्धी ऐन, हाम्रा नियमावली, हाम्रो परम्परा र नजिरहरू सबैले पार्टी केन्द्रीय समितिको बहुमतलाई नै पार्टी भनिन्छ। अर्कोले 40% पुर्यायो भने पार्टी बनाउन पाउँछ, नत्र पाउँदैन। हाम्रो परम्परा पनि त्यो छ, ऐनको व्यवस्था पनि त्यो छ, संविधानको मर्म पनि त्यो छ। हामीले 70% 2/3 भन्दा बढीले उहाँलाई सदस्यबाट हटाइयो। तपाईहरूले भन्ने गर्नु भएको छ त्यहाँबाट मात्रै हटाएर पुग्दो रहेनछ नि त, संसदीय दलबाट। यो फागुन 23 गतेको दल सम्बन्धी निर्णय सर्वोच्चको जे आयो त्योभन्दा अगाडि हामीले अब देशको निम्ति, लोकतन्त्रको निम्ति, गणतन्त्रको निम्ति, समावेशिताको निम्ति केपीलाई संसदीय दलको नेताबाट वैधानिक ढङ्गले नै हटाउनुको विकल्प हामीसँग छैन। हामीले मेहनत गऱ्यौँ। त्यो मेहनतका सबै उतार चढाव म भन्न चाहन्न, त्यो आवश्यक पनि छैन। तर 23 गते हामीले बहुमत संसदीय दलका सदस्यहरूको हस्ताक्षर सहित, बहुमत हस्ताक्षर सहित संसदीय दलको सचिवालयमा लगेर दर्ता गरायौँ। म आफै र नेताहरूको टिम नै गएर दर्ता गराएर देन एन्ड देयर अब केपी एकछिन पनि प्रधानमन्त्रीमा रहने ठाउँ छैन। ऐन अनुसार, संविधान अनुसार, परम्परा अनुसार। तपाईँ मलाई निरीह भन्नुहुन्छ? तपाईँ यी सबै निर्णयलाई हेरेर तपाईँ के ठान्नुहुन्छ? यी सबै निर्णयहरू निरीह छन् कि बोल्ड छन्? तपाईँ हेर्नुहोस्। कहिले अघि बढ्ने, कहिले पछाडि जाने, कहिले दायाँ कहिले बायाँ त राजनीतिमा भइ नै राख्छ। त्यसरी नै राजनीति अगाडि बढ्छ। राजनीति सरल रेखामा सिधा किताबमा जस्तो मुखले भन्या जस्तो गरी अगाडि बढ्दैन। हामी जहाँ आइपुगेका छौँ त्यसरी नै आइपुगेका छौँ। संसदीय दलको, सुन्नु, संसदीय दलको बहुमत भयो, केन्द्रीय समितिको 2/3 भयो, निर्वाचन आयोग निर्णय गरिदिँदैन। महिनौँ बित्छ, हामी सिँगै जान्छौँ, टाउकै लिएर जान्छौँ, टाउको गन भन्न जान्छौँ। हामी यहाँ छौँ भनेर चाहिँ साइनबोर्ड लिएर जान्छौँ। तपाईँहरूले देख्नु भएको छ। निर्वाचन आयोगले निर्णय गरिदिँदैन। गर्ने के? निर्वाचन आयोग निर्णय गरिदिँदैन किनकि त्यो सेटिङमा भएको बुझिन्छ। केपीका मान्छेले भन्छन् त्यहाँनिर हाम्रो सेट भइसकेको छ, जति गरौँ टाउको फरे पनि गर्दिन्न। गर्नै पर्ने हो नि। 70% केन्द्रीय समितिका सदस्यको हस्ताक्षर सहित जाँदा
निर्वाचन आयोग निर्णय गरिदिँदैन। अनि हाम्रा सबै लोकतन्त्रवादी सबै निर्वाचन आयोगलाई दबाब दिनु त कता हो कता। हामीलाई नि के हेरेर बसेको भन्छन्। म त अनौठो लाग्छ के हो मान्छेको के भयो होला। हामी लगातार गइरहेका छौँ बाबा, हामी 70% छौँ, 2/3 छौँ, हामीलाई मान्यता देऊ, छिटो गरिदेऊ। पार्टी यो हो, गर्दैन। अब गर्ने के? त्यसपछि हामी केमा लायौँ त भने अब संसदीय दलको बहुमतै पुर्याएर हस्ताक्षर गरेर संसद सचिवालयमा दर्ता गरेपछि त तुरुन्तै केपीजी प्रधानमन्त्रीबाट हट्नै पर्छ। हाम्रो संविधान अनुसार, कानुन अनुसार, परम्परा अनुसार। कृष्णजी तपाईले यो बुझ्नु भएको छ नि? जब संसदीय दलको बहुमतको हस्ताक्षर भयो भनेपछि त्यही दिन पार्टी सम्बन्धी निर्णय गरियो र दुईटा पार्टी अलग गरियो। म तपाईहरुसँग, तपाईहरु न्यायाधीश हो, तपाईहरुले गरिदिनु पर्यो मेरो लागि फैसला। सबभन्दा बढी अन्यायमा त म र मैले नेतृत्व गरेको पार्टी पर्यो। अब मैले त्यसो भएर त्यो संसद भङ्ग हुँदा पनि मैले भने सबभन्दा ठुलो अदालत भनेको जनअदालतै हो। जीवन मरणको सङ्घर्ष गर्न हामी फेरि आयौँ, तपाईहरुको बिचमा आयौँ। मैले बोलेको तपाईहरुले सुन्नु भएको छ, चाहे काठमाडौँको ठुल्ठुला सभाहरूमा होस् या अन्यत्र। लाइफ एन्ड डेथ हो। मैले भनेको छु यो नयाँ प्रकारको जनयुद्ध मैले फेरि लड्नु पर्ने स्थिति भयो। म लड्दैछु जनयुद्ध भने मैले जनयुद्धै थियो त्यो। ब्याटल जित्यो, तपाईहरु पनि सबै हुनुहुन्थ्यो साथमा। बेस्ट ब्रेन नेपालका एक ठाउँमा भएपछि लडाईँ जितिन्छ भन्ने विश्वासको साथै हामी हिँडेका।